नमस्कार दर्शकबिन, जनप्रनन्दिनी विशेषमा तपाईलाई स्वागत छ। म रजत कायस। दर्शकबिन, आजको चर्चा निकै नै विशेष रहेको छ। आजको चर्चा श्वास सम्बन्धी रहेको छ। दर्शकबिन, भनिन्छ यथा दृष्टि यथा सृष्टि। तपाईले संसारलाई जसरी देख्नुहुन्छ संसारले पनि तपाईलाई त्यसरी नै देख्ने गरिन्छ। र आजको चर्चामा चाहिँ हामी श्वास सम्बन्धी राखेका छौँ र यी मध्ये आज हामी आँखाको बारेमा चर्चा गर्नेछौँ। भनिन्छ मेडिकल साइन्सले पनि भनिएको छ 5 सेन्स अफ अर्गन्स, तीमध्ये आँखा पनि धेरै इम्पोर्टेन्ट रहेको छ। आँखा जसले गर्दा हामी पुरा संसार हेर्ने गर्छौँ, जसले गर्दा हाम्रो दैनिक रूपमा कामकाजहरू हुने गरिन्छ, र आँखाको कति महत्त्व रहेको छ यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा आज हाम्रो माझमा अतिथि हुनुहुन्छ, चर्चा गरिदिनु उपस्थित भइदिनु भएको छ स्टुडियोमा ज्योति आँखा अस्पताल रमानन्द चौकका वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सबिन साहु। उहाँ चाहिँ एमबिबिएस कलकत्ताबाट गर्नुभएका छन् भने एमएस र पिजिआई चण्डीगढबाट र फेलोसिप चाहिँ जापानबाट गर्नुभएका छन् र हाल चाहिँ उहाँ जनकपुरधाममा चाहिँ कार्यरत हुनुहुन्छ। दर्शकबिन, आज हामी आँखाको स्वास्थ्य सम्बन्धी नै बारेमा कुराकानी गर्नेछौँ। यसबाट कसरी हामीले यसलाई स्वस्थ राख्नुपर्छ र यसमा आउने रोगहरू के छन्, पाउने रोगहरू के छन्, यस सम्बन्धी पनि आज हामी चर्चा गर्नेछौँ। आजको चर्चामा चाहिँ हामीले चाहिँ विश्व दृष्टि दिवसको बारे पनि हामी चर्चा गर्नेछौँ। यो विश्व दृष्टि दिवस भनेको के हो, जुन चाहिँ अक्टोबर महिनामा पर्ने गरिन्छ, यसबारेमा पनि आज हामी डाक्टर साहबसँग कुराकानी गर्नेछौँ र उहाँसँगै छलफलमा हामी बुझ्नेछौँ विश्व दृष्टि दिवस भनेको के हो भनेर। तपाईँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब। डाक्टर साहब, भोलि विश्व दृष्टि दिवस रहेको छ, जुन चाहिँ अक्टोबर महिनामा पर्ने गरिन्छ। यो चाहिँ विश्व दृष्टि दिवस भनेको के हो, यसको उद्देश्य के हो र यसले चाहिँ के गर्ने गर्छ विशेष गरेर, अनि तपाईँहरूले चाहिँ त्यो दिनमा चाहिँ के गर्नुहुन्छ, विशेष के रहन्छ? विश्व दृष्टि दिवस, जसलाई वर्ल्ड साइट डे पनि भनिन्छ, यो चाहिँ हरेक वर्ष अक्टोबरको दोस्रो बिहिबारको दिन विश्वव्यापी रूपमा नै मनाउने गरिन्छ। र यो विश्वभरि नै विभिन्न सङ्घ संस्थाहरू, हस्पिटलहरू, विभिन्न आई हेल्थसँग रिलेटेड प्रोफेसनलहरू सबैले चाहिँ यसलाई चाहिँ एउटा आई हेल्थ एवेरनेसको मेसेज सबैमा, जनमानसमा, कम्युनिटीमा, सबैतिर जाओस् भन्ने हिसाबले चाहिँ मनाउने गरिन्छ। र हरेक वर्ष यसको एउटा थिम हुने गर्दछ। जस्तै यो वर्ष वर्ल्ड साइट डेको थिममा चाहिँ लभ युर आइज भन्ने छ। लभ युर आइज भने हामीले आफ्नो आँखालाई चाहिँ माया गरौँ भन्ने एउटा थिम लिएर यो वर्षको चाहिँ वर्ल्ड साइट डे भोलि अक्टोबर 13 तारिकमा परेको छ। र यसमा विश्वव्यापी रूपमा जुन जसरी मनाइन्छ, हामीले पनि एउटा चाहिँ भोलि एउटा वेबिनार हामीले गर्न लागेका छौँ। नेपालमा हुने कमन ब्लाइन्डनेस र त्यसको प्रिभेन्सनको बारेमा एउटा वेबिनार छ। त्यस्तै गरेर अब अरू जस्तै अब आज जुन तपाईँहरूले यो एफएममा जुन यो टिभीमा जुन कार्यक्रमहरू गऱ्यौँ होइन, त्यस्तै अरू विभिन्न कार्यक्रमहरू गरेर सबैतिर मनाइन्छ र यो पनि हामीले एउटा कोसिस हो कि त्यही अनुरूपमा हामीले पनि मनाउँ भनेर। हस् हस्। डाक्टर साहब, यस्तो अन्तोपन देखियो भने हामीले चारैतिर हामी देख्न पाइरहेका हुन्छौँ, हाम्रो समाजमा पनि यसको समस्याहरू भइरहेका हुन्छन्। नेपालमा अन्धोपन गराउने प्रमुख कारणहरू के हुन्, यसो के पर्सेन्टेज, के रेसियो तथ्याङ्क भन्न सक्नुहुन्छ कतिसम्म छ भनेर? ए हजुर, नेपालमा खासमा यो एउटा सर्वे भएको छ 2012 सालमा, ऱ्याप सर्वे भन्नाले ऱ्यापिड एसेसमेन्ट अफ एभोइडेबल ब्लाइन्डनेस भनेर। त्यो सर्वे र त्यो डाटाको अनुसारले चाहिँ नेपालमा अन्धोपन गराउने प्रमुख कारणको रूपमा चाहिँ क्याटाराक्ट या मोतीबिन्दु भनेर भनिएको छ। मोतीबिन्दुले लगभग 62.2% बिरामीहरू नेपालमा अन्धोपन देखिएको छ। र दोस्रो प्रमुख कारण भनेर आँखामा पर्दामा लाग्ने बिमारीहरू, जसमा हाई ब्लड सुगर हुँदाखेरि हुने डायबिटिक रेटिनोप्याथी, यस्तै उमेर धेरै भएर म्याकुलर डिजेनेरेसन हुने त्यो डिजिजहरूको कारणले हुने अन्धोपन चाहिँ दोस्रो प्रमुख कारणको रूपमा 17% जति लगभग अनुमानित रहेको छ। त्यस्तै तेस्रो प्रमुख कारण जसले अन्धोपन गराउँछ त्यो चाहिँ जलबिन्दु ग्लोकोमा भनेर भनिन्छ, र त्यो चाहिँ लगभग 7% जति नेपालमा त्यो तथ्याङ्कमा देखाइएको छ। त्यस्तै अरू अरू कारणहरूमा चाहिँ जस्तै दृष्टिदोषहरू, रिफ्र्याक्टिभ मिररहरू, आँखामा लाग्ने घाउहरू, कर्नियल ब्लाइन्डनेसहरू भए होइन, चोटपटकको कारणले गर्दा हुने बिमारीहरू, त्यस्तै बच्चाहरूमा लाग्ने बिमारीहरू, आँखामा जुन बच्चाहरूमा जुन ब्लाइन्डनेस गराउने कजेसहरू पनि प्रमुख कारणको रूपमा चाहिँ रहेको देखाइएको छ। भर्खर तपाईँले चर्चा गर्नुभयो मोतियाबिन होइन, मोतियाबिन जसलाई हामी सामान्य भाषामा मोतियाबिन भन्ने गर्छौँ र जलबिन्दु पनि भन्ने गर्छौँ, दुवैमा फरक के छ भनेको, कारण के हो? हजुर, सुन्दा उस्तै लाग्यो, यो फरक कुरा हो।
मोती बिन्दु भनेको चाहिँ जसलाई इङ्ग्लिशमा क्याटरेक्ट भनिन्छ त्यो भनेको आँखाको नर्मल हाम्रो नेचुरल लेन्स हुन्छ लेन्समा हुने बिमारी हो नर्मल्ली लेन्स चाहिँ जुन ट्रान्सपेरेन्ट या पारदर्शी हुनुपर्ने त्यसमा अब विभिन्न कारणले जस्तै उमेरको कारणले भए या कुनै चोटपटकको कारणले कुनै दबाई औषधिहरू लामो समय प्रयोग गर्नको कारणले त्यो लेन्समा धमिलोपन आएर त्यसको पारदर्शितामा कमी भएर हुने बिमारी चाहिँ मोतीबिन्दु भयो अनि जलबिन्दु भनेको चाहिँ आँखाको प्रेसर जस्तै बडीमा प्रेसर भएपछि आँखामा पनि एउटा इन्ट्राअकुलर प्रेसर हुने गर्दछ ज्या म्याक्सिमम केसमा चाहिँ आँखाको प्रेसर बढेर आँखाको भित्र हुने जुन दृष्टि नसा हुन्छ त्यसमा दबाब पर्नको कारणले त्यो दृष्टि नसामा ड्यामेज हुने बिमारी चाहिँ ग्लोकोमा या जलबिन्दु हो र यो फरक यो कारणले भयो कि एउटा चाहिँ लेन्समा लाग्ने बिमारी भयो मोतीबिन्दु र आँखाको दृष्टि नसामा हुने ड्यामेज चाहिँ जलबिन्दु हो यसको पनि कुनै स्टेज हुन्छ होला लाइक स्टेज वान स्टेज टू अथवा स्टेज वान स्टेज टू या स्टेज थ्रीमा मान्छे पुग्यो भने मोतियाबिन्द जलबिन्दुमा अनि उपाय चाहिँ के गर्नुपर्छ के छ र मोतीबिन्दुमा चाहिँ अब कतिको लेन्समा त्यो धमिलोपन भयो भन्ने आधारमा ग्रेडिङहरू गरिन्छ होइन जस्तै सामान्य भाषामा भन्दा पाकेको मोतियाबिन्दु भनेको मेच्योर क्याट्राक्टहरू त्यस्तै नपाकेको भन्नाले इमेच्योर क्याट्राक्टहरू अब यसको ट्रिटमेन्टहरूमा या प्रिभेन्सनहरूमा प्रिभेन्सन त खासमा उमेरले गर्दा हुने क्याट्राक्ट चाहिँ प्रिभेन्ट गर्न सकिँदैन अब उमेर त बढी नै रहन्छ होइन तर चोटपटकको कारणले गर्दा हुने मोतीबिन्दु त्यस्तै स्टेरोइड दबाईहरू लामो समय युज गर्दा हुने मोतीबिन्दुहरू चाहिँ प्रिभेन्ट गर्न सकिन्छ तर यो इमेच्योर क्याट्राक्टमा चाहिँ जुन बेला पाकेको हुँदैन त्यति बेलामा चाहिँ चस्माले यदि दृष्टिमा सुधार हुने रहेछ भने चस्मा लगाएर पनि आफ्नो दैनिक क्रियाकलापहरू गर्न अप्ठ्यारो नभएसम्म काम चलाउन सकिन्छ भने जब बिरामीलाई चाहिँ दैनिक क्रियाकलाप गर्न पनि अप्ठ्यारो हुने अवस्थाहरू भइसकेपछि चाहिँ यसको एकमात्र उपाय भनेको चाहिँ शल्यक्रिया नै हो जलबिन्दुमा पनि यही छ प्रक्रिया जलबिन्दुमा चाहिँ कस्तो हुन्छ भने जलबिन्दुमा खासली अब आँखाको दबाब या प्रेसर जुन बढी भएको कारणले छ भने आँखाको प्रेसर घटाउने विभिन्न मेडिसिनहरू हुन्छन् त्यो मेडिसिनहरू हालेर आँखाको प्रेसरलाई घटाएर त्यो दृष्टि नसामा ड्यामेज नहोस् भनेर उपचार गरिन्छ त्यस्तै अरू उपचार पद्धतिहरूमा लेजर उपचार पद्धति पनि छ जसले गर्दा आँखामा हुने दबाबहरू प्रेसरहरू कम गराउने गर्दछन् त्यस्तै गरेर यो अब मेडिसिनले लेजरले पनि भएन अझ त्योभन्दा बढी स्टेजमा या पछिल्लो स्टेजमा गएपछि चाहिँ अब अपरेसनहरू गरिन्छ जलबिन्दुको पनि सर्जरीहरू हुने गर्दछ जस्तै क्याभिकुलेक्टोमी सर्जरीहरू भन्ने हुन्छ त्यो गरिन्छ बच्चाहरूमा कति देख्न पाइन्छ भर्खर जन्मेको बच्चामा कि हामीले यो मोतियाबिन्द जलबिन्दु अथवा आँखा सम्बन्धी हामी देख्न पाउँछौँ रोग अथवा बच्चा ठुलो भइसकेपछि पनि 5 वर्ष 10 वर्ष पनि साना बालबालिका पनि देख्न पाइन्छ मोतीबिन्दु खास गरी प्रमुख रूपमा चाहिँ उमेर बढ्दै गएपछि बुढबुढी लागेपछि उमेरमा हुने हो तर बच्चाहरूमा पनि यो कन्जिनाइटल क्याट्राक्ट भनेर हुने गर्दछ जसका प्रमुख कारणहरूमा चाहिँ अब जस्तै गर्भमा रहेको बेला आमामा कुनै इन्फेक्सनहरू भए होइन या कुनै आमाले कुनै औषधिहरू सेवनहरू त्यस्तो गरेको छ भने या हेरिडिटरी रूपमा या जेनेटिक रूपमा पनि बच्चामा चाहिँ जन्मैदेखि चाहिँ कन्जिनेटल क्याट्राक्टहरू हुने गर्दछ होइन त्यस्तै जलबिन्दु पनि त्यस्तै कन्जिनेटल ग्लोकोमा भन्ने हुने गर्छ जुन चाहिँ जन्मसाथी या जन्मिने बित्तिकै पनि त्यो जलबिन्दु भएर कन्जिनेटल ग्लोकोमाहरू हुने गर्दछ बच्चाहरूमा डाक्टर साहब दैनिक रूपमा विद्यार्थीहरू भनौँ अथवा घरेलु महिलाहरू होइन त्यहाँ कुनै पनि व्यक्तिहरू कामकाज गरिरहेका हुन्छन् उहाँले चाहिँ आँखालाई कसरी स्वास्थ्य राख्नुपर्छ उपाय के छ किनभने अब विद्यार्थीहरू पढ्दै आएका हुन्छन् लोकसेवाका तयारी भनौँ या अथवा पनि मेडिकल इन्जिनियरिङका पढाइ गर्दै आएका हुन्छन् 24 आवरमा परिरहनु पर्छ विभिन्न लाइटहरू रिजहरू आँखामा परिरहेको हुन्छ आँखालाई कसरी स्वास्थ्य राख्न सक्छ विशेष गरेर विद्यार्थीहरूले धेरै राम्रो प्रश्न सोध्नुभयो खास गरी अब अहिले अहिलेको जमानामा चाहिँ अब धेरै जस्तो मोबाइल चलाउने ल्यापटप चलाउने कम्प्युटर चलाउने होइन त्यो चाहिँ अलमोस्ट नेसेसिटी नै भइसकेको छ र खास गरी अब विद्यार्थीहरूमा पनि अब यो लकडाउनको पिरियडमा धेरैले त अब वेबिनारहरू होइन अब अनलाइन क्लासेसहरू यस्तैहरू गर्नुपर्ने भए र त्यो क्रममा चाहिँ अब कस्तो हुन्छ भने यो
मोबाइल ल्यापटप डेस्कटप जुनै पनि यो डिजिटल डिभाइसहरू हुन्छ त्यसमा लामो समयसम्म यो अध्ययन गर्नाले लामो समयसम्म प्रयोग गर्नाले चाहिँ आँखामा एउटा डिजिटल स्ट्रेन सिन्ड्रोम भन्ने नै हुन्छ बिमारी जसमा चाहिँ आँखामा सुक्खापनहरू देखिने आँखामा चाहिँ अब बिजा हुने रातो हुने आँखा पोल्ने जस्ता लक्षणहरू देखिन्छ खासमा यहाँ आँखा सुक्खापन हुने लक्षणहरू हो है त्यसको कारणले हुने गर्दछ भने धेरै अब एउटा डिस्टेन्स सही डिस्टेन्समा राखेर नपढ्नाले भनौँ न एकदमै नजिकबाट हेर्ने कोल्टे परेर ढल्केर पढ्ने त्यस्तो बानी बेहोराले पनि आँखामा चाहिँ एउटा असरहरू परिरहेको हुन्छ जसमा आँखामा चाहिँ आँखा दुख्ने टाउको दुख्ने समस्याहरूदेखि लिएर दृष्टिदोषहरू रिफ्र्याक्टिभ इररहरू पनि देखिएको छ रिसेन्टली केही स्टडिजहरूले चाहिँ के भनेको छ भने बच्चाहरूमा स्पेसली जुन चिल्ड्रेन त्यो स्टुडेन्टहरूमा चाहिँ एकदम न्युयरबाट धेरै अब अनलाइन क्लासेसहरू या डिजिटल डिभाइसहरू युज गर्नाले चाहिँ मायोपिया धेरै देखिएको भनेको देख्छ मायोपिया भनेको चाहिँ एउटा दृष्टिदोष हो जसमा नजिकको चाहिँ राम्रो देखिन्छ तर टाढाको हेर्नुहुने प्रब्लम हुन्छ है त्यस्तो दृष्टिदोषहरू पनि हुने गर्दछ भनेर यस्तो आएको छ त्यसले गर्दा यसबाट बच्नको लागि सबैभन्दा पहिला त मिनिमम युज गर्नु पऱ्यो होइन मोबाइल या ल्यापटप डिभाइसहरू अब मिनिमम भन्नाले पढाइसँग रिलेटेड त गर्न सकिन्छ त्यो बाहेक अरू धेरै एक्सेसिभ अननेसेसरी गेम खेल्ने अब भिडियो हेर्ने गेम त्यस्तोहरू चाहिँ सबभन्दा कम गर्नु पऱ्यो र युज गर्दाखेरि पनि एउटा सर्टेन टाइम एउटा ब्रेक लिएर बिचबिचमा होइन कन्टिन्युसली घन्टौँ घन्टा हेरेको छ पढेको छ गर्नु पनि भएन होइन र सकभर आधा घन्टा एक घन्टामा कमसेकम बिचबिचमा चाहिँ ब्रेक लिएर गर्नुपर्छ खासमा अझ आइडियली भन्ने हो चाहिँ एउटा 20-20-20 रुल भन्ने हुन्छ जसमा चाहिँ के भन्छ आँखाको स्वस्थ राख्नको लागि या आँखामा त्यो स्ट्रेसहरू नहोस् भन्नको लागि चाहिँ हरेक 20 मिनटपछि 20 सेकेन्डको लागि 20 फिट परको वस्तुमा चाहिँ हेर्ने गर्नुपर्दछ भनेर अन्त एभ्री 20 मिनट्स भनौँ है 20 मिनटमा ब्रेक लिएर 20 सेकेन्ड पर हेऱ्यौँ भने चाहिँ हाम्रो आँखाको मसल्सहरू आँखा वरपर हुने मांसपेसीहरू रिल्याक्स हुने गर्दछ र त्यसमा आँखामा त्यो स्ट्रेनहरू कम हुने गर्दछ त्यस्तै गरेर अब मोबाइलहरू डिभाइसहरू हेर्दाखेरि हामी एकनाथले हेरिरहँदा स्टुडेन्टहरूले पढिरहँदा गर्दाखेरि चाहिँ बेला बेला आँखा झिम्क्याउन पनि बिर्सिरहेको हुन्छ कि आफ्नो ध्यान लगाएर गर्दाखेरि हेर्दाखेरि होइन र त्यसको कारणले पनि सुक्खापन बढी देखिने त्यो देखिएको छ सो बेला बेलामा चाहिँ याद गरेर आँखा झिम्क्याउने त्यो गर्ने गर्नु पऱ्यो बिचबिचमा यसो ब्रेक लिएर भनौँ न सफा पानीले आँखा मुख धुने अथवा हातकेलाहरूले चाहिँ यसरी पाममा छोपेर एकछिन रेस्ट दिने त्यो पनि गर्न सकिन्छ र इनकेस त्यस्तै समस्याहरू रह्यो आँखा पोल्ने बिजाउने ड्राइनेसको प्रब्लमहरू बढिरह्यो भने चाहिँ डक्टरलाई देखाएर आँखामा लुब्रिकेटिङ ड्रप्सहरू त्यो युज गर्न सकिन्छ जसले गर्दा सुक्खापनहरू चाहिँ कम हुन्छ हजुर पहिलेदेखि नै एउटा के धारणा चलिरहेको छ भने आँखामा के पऱ्यो भने चिसो पानीले पखाल्नुपर्छ अथवा कुनै लुगाले कटन कपडाले चाहिँ आँखालाई सेक्नुपर्छ चोटपटक लगायो भने त्यो चाहिँ गर्न उचित छ कि छैन कतिको हजुर त्यो बेला बेला सफा पानीले आँखा धुनु त अवश्य राम्रो हो र त्यसमा पनि एक्सेसिभ रूपमा पनि गर्नु भएन केही हदसम्म गर्नु ठिक हो तर एभ्री टाइम ड्राइनेस भयो एभ्री टाइम प्रब्लम हुने बित्तिकै धेरै एक्सेसिभ पानीले धोको धोइ गऱ्यो भने पनि के हुन्छ भन्दा हाम्रो आँखाको बाहिरी सतहमा एउटा नेचुरल टियर फिल्म भन्ने हुन्छ होइन त्यो आँखा त्यो आँसुको सतह जुन आँखाको सर्फेसमा जुन रहेको हुन्छ त्यसको नेचुरल प्रोपर्टिजहरू हुन्छ त्यसमा पनि एउटा लिक्विड लेयर एक्वेस लेयर भन्ने हुन्छ त्यो लिक्विड लेयरहरूले चाहिँ भित्रको एक्वेस लेयरलाई इभ्यापोरेसन हुनबाट बचाउने र भित्रको चाहिँ सर्फेसहरू मोइस्ट राख्ने काम गर्छ अब एक्सेसिभली पानीले धोको धोइ गऱ्यो भने त्यो लिक्विड लेयरहरू वास आउट हुने र त्यस्तै गरेर धेरै त्यो गर्नाले पनि समस्या हुन्छ त्यो भन्न खोजेको हजुर अब भोलि तपाईँहरू चाहिँ विश्व दृष्टि दिवस मनाउँदै हुनुहुन्छ यसपालिको स्लोगन पनि रहेको छ लभ युर आइज विशेष गरेर लभ युर आइज भन्नुभएका छन् यसलाई चाहिँ अब कसरी अझै पर्याप्त मात्रामा चाहिँ तपाईँहरूले चाहिँ मनाउनुहुन्छ या अथवा के गर्नुहुन्छ त्यो यसलाई पनि अलिकति विस्तार रूपमा भनिदिनुहुन्छ भोलि खासमा विशेष गरी हाम्रो विश्व दृष्टि दिवसको अवसरमा चाहिँ हामीले हाम्रो ज्योति आँखा अस्पताल रामानन्द चोकमा हुन्छ हामीले चाहिँ ओपिडी एक दिनको लागि नि शुल्क गर्ने हामीले प्लान गरेका छौँ त्यस्तै गरेर विश्व दृष्टि दिवसकै सन्दर्भमा हामीले ज्योति आँखा अस्पताल र लायन्स क्लब जनकपुर आस्था
अर्गनाइजेसनमा चाहिँ हामीले एउटा वेबिनार पनि गर्न लागेका छौँ, जुन चाहिँ जेनरल पब्लिकदेखि लिएर अरू हेल्थ प्रोफेसनल र हाई हेल्थ प्रोफेसनलहरू सबैको लागि चाहिँ एउटा हेल्थ एवेरनेसको एउटा प्रोग्राम पनि राखेको छौँ, वेबिनार राखेको छौँ। त्यही नै हो हामीले गर्ने शब्द चाहिँ एवेरनेसहरू फैलाउनको लागि त्यो गर्न खोजेका छौँ। डाक्टर साहब, ज्योति आँखा अस्पताल भन्नुभयो, त्यहाँ चाहिँ के सेवाहरू छ त्यस विषयमा पनि अलिकति भनिदिनुहोस्। हजुर, ज्योति आँखा अस्पताल चाहिँ हामीले रामानन्द चोकमा अवस्थित छ। त्यहाँ आँखामा हुने लगभग कम्प्रिहेन्सिभ आई एक्जाम चाहिँ भनौँ न, कम्प्रिहेन्सिभ भन्नाले सबै खाले रोगको उपचार तथा निदानहरू हामी गर्न सक्छौँ, जसमा स्पेसियली हामीले चाहिँ म एज अ अकुलप्लास्टिक सर्जन चाहिँ अकुलप्लास्टिक सर्भिस चाहिँ जनकपुरमै हामीले फर्स्ट टाइम चाहिँ हामीले पहिलोपटक जनकपुर ठाउँमा हो ल्याएका छौँ। हजुर, अब खास गरी अब क्याटरेक्ट जुन मोतीबिन्दुको शल्यक्रियाहरू, सबै खाले मोतीबिन्दुका शल्यक्रिया, यस्तै जलबिन्दुको सम्पूर्ण निदान तथा उपचारहरू, जस्तै जलबिन्दुमा चाहिने त्यो रोगको डायग्नोसिसको लागि जुन चाहिने इन्भेस्टिगेसन्सहरू, इन्क्लुडिङ भिजुअल फिल्ड भन्ने एउटा मेसिन हुन्छ जुन टेस्टहरू गरिन्छ होइन, त्यो पनि जनकपुरमा हामीले पहिलोचोटि हामीले ल्याएका छौँ र ग्लोकोमाको सम्पूर्ण उपचारहरू हुने गर्दछ। त्यस्तै म एउटा अकुलोप्लास्टिक सर्जन भएको कारणले चाहिँ अकुलोप्लास्टी भन्नाले आँखा वरपर रहेका अब गाँठागुटी ट्युमरहरू भए, त्यस्तै आँसु नलीमा हुने समस्याहरू है, त्यस्तै कस्मेटिक शल्यक्रियाहरू चाहिँ त्यो पनि हामीले सुरु गरेका छौँ है। त्यस्तै अरू चाहिँ अब चस्मा, विभिन्न खाले चस्माहरू, त्यस्तै जसको कृत्रिम आँखा सेवाहरू, जसको आँखा बिग्रेको छ अब आर्टिफिसियल आईहरू लगाउने त्यो भए, अर्थोप्टिक सेवाहरू जसमा आँखाको एक्सर्साइजहरू गराउने त्यो सेवाहरू, अलमोस्ट सबै खाले भनौँ न ओभरअल सबै खाले आँखाको डायग्नोसिस ट्रिटमेन्टहरू। डाक्टर साहब, जसरी जो व्यक्तिको आँखा एकदम नर्मल छ, उसले उसको आँखा काम नै गरिएको छ, नर्मल वेमा चाहिँ छ, कि उनीहरूलाई पनि डेली चेकअप गराउन जरुरी छ, कस्तो गर्नुपर्छ कि पर्दैन, स्पेसियली अलिकति भन्दैन? एउटा यस्तो छ, आँखा आफूलाई नर्मल लागे पनि कति रोगहरू चाहिँ जुन त्यसको साइन सिम्टमहरू, त्यसको लक्षणहरू चाहिँ सुरुवाती स्टेजमा नदेखिने पनि हुनसक्छ होइन। जस्तै त्यस्तो अवस्थाहरूमा चाहिँ एउटा रुटिन चेकअप चाहिँ हामी सबैले नै गराउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। र खास गरी जसमा चाहिँ अब डायबिटिजको बिमारी छ जसमा, अथवा ब्लड प्रेसरको, हाइपरटेन्सनको बिमारी छ, थाइरोइडको बिमारी छ है, अरू शरीरमा कुनै बिमारीहरू भएको त्यस्तो बिरामीहरूले चाहिँ खास गरी चाहिँ आँखा जाँच चाहिँ नियमित रूपमा नै गराउनु पर्ने हुन्छ है। त्यस्तै किनभने जस्तै अब डायबिटिजकै उदाहरण लिउँदा, मधुमेह जुन एकदमै कमनली भइरहेको छ सबैमा, जस्तो अहिलेको पपुलेसनमा भनौँ न डायबिटिज एकदमै बढ्दो मात्रामा छ, र यसको कारणले आँखाको दृष्टि पर्दा जुन हुन्छ रेटिनामा चाहिँ ड्यामेज हुने गर्दछ, र यसले अर्ली फेजमा भनौँ न सुरुवाती अवस्थामा त थाहा पनि लाग्दैन कि उसको आँखामा पर्दामा ड्यामेज भइरहेको छ भन्ने कुरा, त्यो त अब रेगुलरली जाँच गरेपछि फन्डेस इक्जामिनेसनहरू हामी गर्छौँ होइन, पर्दाको जाँच गर्छौँ, त्यसबाट मात्रै हामी भन्न सक्छौँ कि यो रेटिनोप्याथी सुरु भयो है, अब यसलाई बचाउन यसो यसो गर्नुपर्छ है भनेर त्यो गर्न सक्छौँ है। त्यही त्यस्तै गरेर जुन जलबिन्दुको हामीले कुरा गऱ्यौँ होइन, जलबिन्दुमा पनि लक्षणहरू नै नदेखिकन, जस्तै कुनै आँखामा कुनै समस्या जस्तो लाग्दैन बिरामीलाई, तर उसको आँखाको दबाब बढेर आँखाको भित्रै नसामा चाहिँ ड्यामेजहरू भइरहेको हुन्छ है। त्यसले गर्दा अब यसलाई साइलेन्ट थिफ अफ साइट पनि भन्ने गरिन्छ, जस्तै नजानिदो पाराले चाहिँ हाम्रो दृष्टिलाई चोरेर लगेको भन्ने अर्थ लाग्छ यसमा। त्यही भएर हामीले आफूलाई लाग्छ कि म नर्मल नै छु, मेरो आँखा ठिकै छ, सब देखिरहेको छु, मलाई प्रब्लम छैन जस्तो लाग्छ होइन, तर यस्तो बिमारीहरू, विभिन्न बिमारीहरू छन् जुन चाहिँ नजानिदो पाराले हाम्रो आँखामा ड्यामेज गरिरहेको हुन्छ होइन, र त्यही भएर चाहिँ रुटिनली एउटा चेकअपहरू पनि गराउनु जरुरी छ जस्तो लाग्छ। मन्थली वाइजमा भनौँ या इयर वाइजमा भनौँ, कतिपल्ट चेकअप गराउनुपर्छ? यदि नर्मल छ भने एटलिस्ट छ महिनामा चाहिँ चेकअप गराउनु जरुरी छ, डेली या वान मन्थली भन्ने होइन होइन, रुटिनली यो चाहिँ एउटा हरेक छ महिनामा चाहिँ आँखा जाँच गराइरहनु भयो भने कुनै अर्ली फेजको डिजिजहरू छ, बिमारीहरू छ भने चाहिँ हामी अर्ली पत्ता लगाएर त्यसको ट्रिटमेन्टहरू गर्न सक्छौँ र त्यो रोगबाट हुने फर्दर ड्यामेजहरूबाट हामी प्रिभेन्सन गर्न सक्छौँ। डाक्टर साहब, अन्तिम प्रश्न, यो आँखा रोग सम्बन्धी विशेष गरेर महिलामा बढी हुने वा पुरुषमा बढी हुने कुन लिङ्गमा चाहिँ बढी हुने गर्ने गरिन्छ? त्यस्तो उमेर अनुसार त्यो
संसारले चाहिँ महिला पुरुषमा बढी हुने भन्ने त्यस्तो चाहिँ छैन होइन खासमा अब आँखामा हुने प्राय बिमारीहरू चाहिँ दुवैमा हुने गर्छ पुरुषमा सामान्य हुन्छ सामान्य सबैमा नै हुन्छ त्यस्तै उमेर अनुसारले पनि यो होइन कि बुढा उमेरमा मात्रै आँखामा प्रब्लम हुन्छ भन्ने होइन जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ जन्मैदेखि पनि आँखामा प्रब्लम हुन्छ त्यस्तै यङ एजमा पनि अब चस्मा लगाउने प्रब्लमहरू होइन रिफ्र्याक्टिभ मिररहरू बढी देखिने आँखामा चोटपटकहरू जसलाई पनि लाग्न सक्छ है त्यस्तै अरू बिमारीहरू पनि कुनै पनि एजमा कुनै पनि यो महिला पुरुष सबैमा कुनै जात धर्म लिङ्ग भेद चाहिँ यसले बिमारीले गर्दैन आँखाको बिमारी सबैलाई हामीले सबैलाई छुन्छ हस्तझट साथ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्छु धन्यवाद तपाईँलाई पनि दशबिन आज हामी आँखाको बारेमा चर्चा पनि गऱ्यौँ र यसलाई कसरी स्वास्थ्य राख्नुपर्छ यस विषयमा पनि हामी कुराकानी गऱ्यौँ दशबिन हाम्रो यो आँखा अस्पताल ज्योति आँखा अस्पताल रामानन्द चोकको पश्चिमपट्टि रहेको छ जुन चाहिँ तपाईँको डाक्टर राम ज्ञान यादव छाला विशेषज्ञ तथा डाक्टर निमु यादव जुन चाहिँ दाँत विशेषज्ञ हुनुहुन्छ उसैको माथिको तलामा रहेको छ तपाईँ त्यहाँ जान सक्नुहुन्छ यस विषयमा तपाईँ भरपूर जानकारी लिन सक्नुहुन्छ आँखा सम्बन्धी र सँगै त्यहाँ गएर तपाईँले चाहिँ आँखा चेकअप पनि गराउन सक्नुहुन्छ विभिन्न सुविधाहरू उपलब्ध गराइएको छ दर्शकबिन आज हामी छलफल गऱ्यौँ आँखाको बारेमा आँखा कति महत्त्वपूर्ण रहेको छ यसका उपायहरू विभिन्न रोगहरू बच्ने उपायहरूबारे पनि आज हामी छलफल गऱ्यौँ छलफलको माझमा आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो ज्योति आँखा अस्पतालका वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सबिन साहू उहाँ चाहिँ एमएबिएस चाहिँ कलकत्ताबाट गर्नुभएका छन् भने एमएस र पिजिआई चण्डीगढबाट तथा फेलोसिप चाहिँ जापानबाट उहाँले कम्प्लिट गरे हाल चाहिँ जनकपुर धामा रामानन्द चोकमा क्लिनिक रहेको छ यसै विभिन्न मुद्दाहरू चर्चा तपाईँ आज हामी कुराकानी हामी गर्नेछौँ र विभिन्न सामाजिक आर्थिक राजनीतिक स्वास्थ्य सम्बन्धी चर्चा तपाईँ आज हामी प्रस्तुत गर्नेछौँ जनक नन्दिनी विशेषलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला म रजत कास्त बिदा लिन चाहन्छु क्यामेरा पर्सन अमरेशजीसँग जनकपुर धाम नमस्कार